हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिच्ची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। हामी यो कार्यक्रम लिएर हरेक दिन उपस्थित हुने गर्छौँ। एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीका पर्दाहरूमा यहाँहरूले यो कार्यक्रम हेर्दै आउनु भएको छ अनि विभिन्न सामाजिक सञ्जालहरूमा पनि। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचमा सहकार्य भई निर्माण एवं प्रसारण हुने गर्छ यो कार्यक्रम। दर्शकवृन्द, आज कार्यक्रमको 146औं भाग हो। यसभन्दा अगाडि 145 भाग हामीले निर्माण गर्ने क्रममा विभिन्न विज्ञहरूसँग छलफल गरेका छौँ अनि स्वास्थ्यसँग सम्बन्धित विभिन्न विषयहरूमा बहस गरेका छौँ, रिपोर्टहरू पनि प्रस्तुत गरेका छौँ, जानकारीमूलक सामग्रीहरू प्रस्तुत गरेका छौँ। ती सामग्री कस्ता थिए, त्यहाँ कुनै कमी कमजोरी छन् कि, हामीले सुधार्नुपर्ने के छ कि, यहाँहरूका सल्लाह प्रतिक्रियाको हामी अपेक्षा गरिरहेका छौँ। अर्को कुरा, यहाँहरूका स्वास्थ्य सम्बन्धी कुनै समस्या छन् भने ती पनि हामीलाई पठाउनुहोस् भनेर हामीले भनिरहेका छौँ। तिनको बारेमा अर्थात् ती समस्या, ती सुझाव पठाउने विस्तृत ठेगाना कार्यक्रमको अन्तिममा हामी पक्कै पनि बताउनेछौँ। कार्यक्रम अन्तिमसम्म हेर्न नबिर्सनुहोला। आज पनि हामीसँग त्यस्तै केही महत्त्वपूर्ण विषयहरू छन्। ती विषयहरूमा हामी छलफल गर्दैछौँ, बहस गर्दैछौँ। स्वास्थ्य जस्तो संवेदनशील विषयमा सतर्क बनौँ, हेलचेक्राइ नगरौँ भन्ने आशयले हामी यसमा बढीजसो चेतनामूलक सामग्री प्रस्तुत गर्ने गर्छौँ। किनभने हामीले खोजेको समृद्धि, हामीले खोजेको विकास स्वास्थ्य बिना अर्थात् स्वस्थ जीवन बिना, स्वस्थ समाज बिना सम्भव छैन। त्यसैले पनि हामीले यो कार्यक्रम सुरुवात गरेका हौँ। आउनुहोस् आजका विषयवस्तुमा प्रवेश गरौँ। दर्शकवृन्द, जब कोरोना भाइरसको महामारी संसारमै फैलिने क्रममा नेपालमा पनि फैलिन थाल्यो, स्वास्थ्यको आवश्यकतालाई अझै धेरै मध्यनजर गर्दै, अझै धेरै अङ्गीकार गर्दै नेपाल सरकारले सबै स्थानीय तहमा 5, 10 र 15 शय्याका अस्पताल निर्माण गर्ने योजना बनाएको छ। त्यसै क्रममा आगामी आर्थिक वर्षमा 259वटा स्थानीय तहमा अस्पताल निर्माण गर्ने योजना बनाइएको छ। त्यसको सूची नै सार्वजनिक गरिसकेको छ। दर्शकवृन्द, एउटा जानकारी यहाँलाई के दिउँ भने 655वटा स्थानीय तहहरूमा अर्थात् पालिकाहरूमा कुनै पनि अस्पताल थिएनन् यसभन्दा अगाडि। तीमध्ये 396वटा स्थानीय तहमा यसै वर्ष अस्पताल बनाउन सुरुवात भइसकेको छ। खर्च छुट्याइसकेर पठाइ पनि सकिएको छ। ती अस्पताल कसरी निर्माण गरिँदैछन्, ती अस्पताल कहाँ कहाँ निर्माण गरिँदैछन्, यो विषयमा विस्तृत जानकारी सहितको रिपोर्ट आज हामी प्रस्तुत गर्नेछौँ। अनि दर्शकवृन्द, हाम्रो कार्यक्रमको आजको अर्को विषय हो हाम्रो इम्युनिटी पावर अर्थात् रोगसँग लड्ने क्षमता कसरी बढाउने भनेर हामी एउटा बहस गर्दैछौँ। पछिल्लो समयमा आयुर्वेदिक औषधिहरूको प्रयोग बढ्दै गएको छ। विज्ञहरूले आयुर्वेदिक औषधिको प्रयोग गर्दा हुन्छ पनि भनेका छन् केही विज्ञहरूले। केही देशहरूले यसलाई प्राथमिकतामा राखेर अगाडि पनि बढाएका छन्, प्रयोग गरि पनि रहेका छन्। कसरी आयुर्वेदिक औषधि प्रयोग गरेर हाम्रो रोगसँग लड्ने क्षमता बढाउन सकिन्छ, हामीले के कुरामा ध्यान दिनुपर्छ, यो विषयमा हामी एकजना विज्ञसँग आज बहस गर्नेछौँ। अनि अर्को कुरा, कतै हामीले प्रयोग गरिरहेका ती आयुर्वेदिक औषधिहरू हामीले गलत तरिकाले प्रयोग गरिरहेका छौँ कि, मात्रा मिलेको छैन कि, यी कुराहरूमा पनि आज हामी केन्द्रित रहेर कुराकानी प्रस्तुत गर्नेछौँ। अर्थात् आजको स्वास्थ्य संवाद निकै महत्त्वपूर्ण छ। दर्शकवृन्द, अर्को कुरा, हामीले कार्यक्रममा छोटा छोटा सामाजिक सन्देशहरू पनि प्रस्तुत गर्ने गरेका छौँ। तिनलाई पनि आज निरन्तर गर्नेछौँ। ती कति साङ्गीतिक पनि हुनेछन्, कति संवादमूलक हुनेछन्, कति जानकारीमूलक हुनेछन्। अनि पछिल्लो समयमा हामीले निकै प्राथमिकतामा राखेर प्रस्तुत गरेको एउटा सेगमेन्ट हो मेरो जीवनशैली। जीवनशैली नै स्वस्थ रहनका लागि महत्त्वपूर्ण कुरा हो भन्ने निष्कर्षका साथ हामीले त्यो सुरुवात गरेका हौँ। हाम्रो जीवनशैली कस्तो हुनुपर्छ स्वस्थ रहनका लागि, त्यो आज पनि प्रस्तुत गर्नेछौँ। एकजना विज्ञको भनाइ हामी समावेश गर्नेछौँ। सुरुवातमा भने एउटा विशेष रिपोर्ट हेरौँ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 259 स्थानीय तहलाई 5, 10 र 15 शय्याको आधारभूत अस्पताल निर्माणको लागि तोकिएको मापदण्ड अनुसार जग्गा व्यवस्थापन गरी पठाउन परिपत्र गरेको छ। मन्त्रालयले अस्पतालमा स्तरोन्नति हुने स्वास्थ्य संस्थाका सम्बन्धित स्थानीय तहको कार्यपालिकाको निर्णयबाट छनौट गरी जिल्ला समन्वय समितिको सिफारिससहित फागुन मसान्तसम्म मन्त्रालयमा पठाउन परिपत्र गरेको छ। अस्पतालको स्तरोन्नति हुने स्वास्थ्य संस्था छनौट गरी स्थानीय तहमा आगामी आर्थिक वर्ष 78-79 भवन निर्माणको बजेट व्यवस्था गर्ने गरी चालु आर्थिक वर्षमा नै डिपिआरको लागि लागत सहभागितामा बजेट पठाउने समेत मन्त्रालयले जनाएको छ। सरकारले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा भूगोल तथा जनसङ्ख्याको आधारमा हरेक स्थानीय तहमा 5 देखि 15 शय्यासम्मको आधारभूत अस्पताल स्थापना तथा स्तरोन्नति गर्ने घोषणा गरेको छ। देशभरका सबै स्थानीय तहमा अनिवार्य अस्पताल स्थापनामा ल्याउने सरकारको तयारी छ। सरकारले कम्तीमा 1 चिकित्सक सहित 5 शय्याको अस्पताल सञ्चालनमा ल्याउने निर्णय गरेको थियो। अस्पताल सञ्चालन स्थानीय तहको लागि बाध्यकारी व्यवस्था हो। आर्थिक वर्ष 2076-77 को वार्षिक नीति तथा कार्यक्रममा आगामी आर्थिक वर्षभित्र चिकित्सक सेवा नपुगेका स्थानीय तहहरूमा कम्तीमा 1 चिकित्सकको व्यवस्था गरिने स्वास्थ्य नीति लिएको छ। हाल प्रदेश मातहत 75 वटा अस्पताल छन्। 68 जिल्ला अस्पताललाई प्रदेश मातहतको सामाजिक विकास मन्त्रालय अन्तर्गत राखिएको छ। हरेक स्थानीय तहमा अस्पताल स्थापना गर्ने सरकारको निर्णय दक्षिण एसियाकै स्वास्थ्य क्षेत्रको लागि ऐतिहासिक कदम मानिएको छ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्था बारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। नमस्ते, म डाक्टर निपुञ्ज श्रेष्ठ, बालरोग विशेषज्ञ। अहिले यो कोभिड-19 इन्फेक्सनको जुन एउटा महामारी जुन सुरु भएको छ, यसमा चाहिँ बालबालिकाहरू पनि उत्तिमै जोखिममा छन्। हामीले बालबालिकाहरूलाई यो कोभिड इन्फेक्सनबाट जोगाउनु धेरै जरुरी देखिन्छ। अब बालबालिकालाई जोगाउनको लागि हामीले जुन ठुलो मान्छेहरूको लागि भन्छौँ त्यस्तै नै हो। मास्कको प्रपर युज हुनु पर्यो, हात टाइममा धोइराख्नु पर्यो, ह्यान्ड सेनिटाइजरहरू युज गरिराख्नु पर्यो, सोसियल डिस्टेन्स मेन्टेन गर्नु पर्यो। बच्चाहरू बाहिर गएर अरूसँग धेरै घुलमिल हुनु भएन, घरमै बसिराख्नु पर्यो। यति हामीले गऱ्यौँ भने हामीले बालबालिकाहरूलाई पनि यो कोभिड-19 को इन्फेक्सनबाट बचाउन सक्छौँ। यो भन्दै बच्चाहरू जब घरमा हुन्छन् उसलाई एउटा चाहिँ घरमा चाहिँ एउटा ह्याप्पी इन्भाइरोमेन्ट पनि हामीले राखिदिनु पर्यो। बुवा आमाले बच्चालाई के गरेर खुसी राख्न सकिन्छ हैन, उसको इन्ट्रेस्ट के छ, म्युजिक गर्न चाहन्छ कि आर्ट गर्न चाहन्छ कि कुनै खेल घरभित्रै खेल्न चाहन्छ कि, त्यो सबमा बुवा आमा पनि इन्भल्भ भएर उसलाई चाहिँ खुसी राख्न सक्नुभयो भने उसलाई यो सिनारियो जुन अहिले कोभिड सिनारियो छ त्यसबाट हामी सुरक्षित राख्न सक्छौँ र उसको मानसिक र शारीरिक विकासमा पनि हामी मद्दत गर्न सक्छौँ जस्तो चाहिँ हामीलाई लाग्छ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु,
यीमध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। अब नसा सम्बन्धी रोग र कोभिडको चाहिँ कुरा गर्दाखेरि अरू मानिसहरूलाई जसरी यो कोभिडले असर गर्छ, नसा सम्बन्धी बिरामीहरूलाई पनि असर गर्ने तरिकाहरू तिनीहरू नै हो र सावधानीका तरिकाहरू जुन छन् तिनीहरू पनि नसा सम्बन्धी बिरामीले अरू छुट्टै किसिमको सावधानी त्यस्तो कुनै लिनु पर्दैन। जुन सावधानीहरू अरू मानिसहरूले लिनुहुन्छ, अरू बिरामीहरूले लिनुहुन्छ, त्यही सावधानीहरूबाट हामी नसा सम्बन्धी हुने यसका असरहरूबाट पनि बच्न सकिन्छ। अब कहिलेकाहीँ चाहिँ नसा सम्बन्धी बिरामीहरू पहिल्यैदेखि धेरै सिकिस्त हुने हुनाले चाहिँ यसको असर वा यसको जटिलताहरू जुन छ तिनीहरू चाहिँ यो बिरामीहरूमा, नसाको बिरामीहरूसँगमा चाहिँ बढी असरहरू देखिन सक्छ र त्यस्तो कुनै शङ्का लाग्यो भने चाहिँ तुरुन्तै हामी हस्पिटल जानु पर्यो र हामीले चाहिँ हेल्थ फेसिलिटिजको जुन छ त्यो चाहिँ सुविधा छिटो लिइहाल्नु पर्यो। नानु होमवर्क सक्यो त? गर्दैछु बुवा। कस्तो चुरोट गनाको। होइन चुरोट खाएकै छैन? थाहा छ हजुरले कौसीमा, घर बाहिर आँगनमा, बाटोमा चुरोट खाएर हिँडेको देखेको छु मैले। कहिलेकाहीँ मात्रै हो के? अब छोड्छु। के गर्नु, बानी लागेपछि। सुन्नुहोस्, हजुरले चुरोट खानुभयो, हजुरलाई त असर गर्छ नै। हजुरले खाएको चुरोटको धुवाले हामीलाई पनि रोगी बनाउँछ। हामी रोगी भएको हजुरलाई मनपर्छ? होइन मलाई त तिमी स्वस्थ फुर्तिलो भएको पो मनपर्छ। त्यसो भए सुन्नुहोस् बा, हाम्रो सरले भन्नुभएको चुरोटको धुवाको 3 तहको असर हुन्छ अरे। फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड। होइन के हो नानु यो फर्स्ट ह्यान्ड, सेकेन्ड ह्यान्ड, थर्ड ह्यान्ड भनेको? जसले चुरोट खायो उसलाई चुरोटको धुवाले फर्स्ट ह्यान्ड असर गर्छ। सँगै बस्ने मान्छेलाई चुरोटको धुवाले सेकेन्ड ह्यान्ड असर गर्छ, जुन धेरै हानिकारक हुन्छ। त्यो अहिले मलाई भइरहेको छ। सरी नानु, अनि यो थर्ड ह्यान्ड भनेको के नि? हजुरले जुन ठाउँमा बसेर चुरोट खानुभयो त्यो ठाउँमा पछिसम्म चुरोटको धुवाको असर रहिरहन्छ। त्यही ठाउँमा पछि आएर बस्ने मानिसलाई पनि असर गर्छ, त्यो थर्ड ह्यान्ड भयो। ए बुझेँ, यो त ठुलो अपराध पो रहेछ। अब म प्रतिज्ञा गर्छु, आजैदेखि धुम्रपान त्याग गर्छु। धन्यवाद बुवा। दर्शकवृन्द, जब कोरोना भाइरसको महामारी संसारभरि फैलिन थाल्यो तब रोगसँग लड्ने क्षमता बढाउनुपर्छ भन्ने चेतना लगभग सबै व्यक्तिहरूमा आयो। तर त्यसो भन्दैमा रोगसँग लड्ने क्षमता कसरी बढाउने भन्ने कुरा चाहिँ विशुद्ध प्राविधिक कुरा भएको हुनाले गर्दा मानिसहरू धेरै अलमलमा परेको पाइयो। विभिन्न विज्ञहरूले पनि विभिन्न किसिमले परिभाषित गरेको पाइयो। त्यसमध्ये आयुर्वेदका विज्ञहरूले चाहिँ आयुर्वेदिक औषधिहरू सेवन गरेर रोगसँग लड्ने क्षमता बढाउन सकिन्छ बिना साइड इफेक्ट भनेर दाबी गर्दै आएका छन्। यद्यपि यो ट्रायल फेजमै चाहिँ प्रमाणित भइसकेको छैन, तर पनि यो दाबी गर्दै आएका छन् र संसारभरि नै आयुर्वेदिक औषधिको प्रयोग बढ्दै गएको छ। यो प्रयोग हामीले कसरी गर्नुपर्छ, आयुर्वेदिक औषधि प्रयोग गर्दा साइड इफेक्ट हुन्छ कि हुँदैन, कति प्रयोग गर्नुपर्छ, यो कुरा हामीले अझै पनि स्पष्टसँग बुझ्न सकिरहेका छैनौँ। त्यसले गर्दा कतै हामीले खतरा निम्त्याइरहेका छौँ कि साइड इफेक्ट निम्त्याइरहेका छौँ कि अहिले गुर्जो धेरै प्रयोग गर्नुपर्छ भनिन्छ नि, आवश्यकताभन्दा बढी प्रयोग गरेर अर्को खतरा निम्त्याइरहेका छौँ कि, यस्तै कुराहरू आज हामी गर्दैछौँ। अबको सेगमेन्ट स्वास्थ्य संवादमा हाम्रो दैनिक जीवन कस्तो हुनुपर्छ, खानपान कस्तो हुनुपर्छ जस्ता कुरा पनि यसमा आउँछन्। अर्थात् यो सेगमेन्टमा अब जुन कुराकानी हुँदैछ यो पक्कै पनि महत्त्वपूर्ण कुराकानी हुँदैछ। आउनुहोस् एकैछिन हेरौँ स्वास्थ्य संवाद। शरीरको रोग प्रतिरोधात्मक क्षमता घट्यो भने हामी रोगी हुन्छौँ, कमजोर हुन्छौँ, शिथिल हुन्छौँ। शरीरमा कुनै बाह्य रोगको संक्रमण होस् वा भित्री अङ्गहरूको खराबी, यी सबैमा रोगसँग लडेर शरीरलाई स्वस्थ बनाउने प्रणाली हुन्छ। यही प्रणाली जसलाई हामी रोग प्रतिरोधात्मक क्षमता भन्छौँ। रोग प्रतिरोधात्मक क्षमता बढाउन, कोरोना संक्रमण हुन नदिन तथा संक्रमण मुक्त हुने भन्दै पछिल्लो समय आयुर्वेदिक औषधि सेवन गर्नेहरूको संख्या बढ्दो छ।
बजारमा कोरोना निको हुने र कोरोना लाग्न नदिने भन्दै थरीथरीका जडीबुटी बिक्री भइरहेको पाइन्छ। विशेषज्ञको सल्लाह बिना जथाभावी जडीबुटी सेवन गर्दा स्वास्थ्यलाई असर गर्छ कि गर्दैन भन्ने पनि आम चासोको विषय छ। अहिले कोरोना संक्रमण भएका र नभएका दुवै थरीले आयुर्वेद र जडीबुटीलाई बढी प्राथमिकता दिएका छन्। यसका फाइदा र बेफाइदा बारेमा हामीले आयुर्वेद चिकित्सक डाक्टर सविता भण्डारीसँग संवाद गरेका छौँ। आयुर्वेद जडीबुटी मात्रै होइन, यसमा धेरै कुरा छन्। खानपिन, आहार विहार, दिनचर्या, ऋतुचर्याहरू सबै कुराहरू पर्दछन् है। ती सबै कुराहरूलाई लिएर अगाडि बढ्यो भने मात्रै कोरोना भाइरसको चाहिँ उपचार राम्रोसँग गर्न सकिन्छ है। अब कोरोना भाइरस अहिलेको सन्दर्भमा चाहिँ कोरोना भाइरसको उपचार चाहिँ लाक्षणिक मात्रै छ है, सिम्पटम वाइज मात्रै गरिएको छ। जस्तो सिम्पटम छ त्यसैको उपचार मात्रै गरिएको छ है। अब त्यसको लागि चाहिँ अब कोरोना भाइरसको अब आयुर्वेदमा इम्युनिटी बढाउने त छँदैछ है, इम्युनिटी पावर बढाउने भन्ने कुरा छँदैछ। तर पनि आयुर्वेदको चाहिँ सिद्धान्तहरू अनुसार, सिद्धान्त वाइज चाहिँ हामीले कोरोना भाइरसमा चाहिँ मेनली चाहिँ अब दिनचर्याहरू मेन्टेन गरिन्छ। अब दिनचर्यामा चाहिँ के पर्छ त भन्ने कुरा हुन्छ है। दिनचर्याभित्र चाहिँ अब सुरुमा चाहिँ ब्रह्म मुहुर्तमा उठ्ने भन्ने छ है। बिहान ब्रह्म मुहुर्त भनेको चाहिँ अब सूर्यास्त हुनुभन्दा कम्तीमा पनि 48 मिनट, सूर्योदय हुनुभन्दा 48 मिनट अगाडि चाहिँ ब्रह्म मुहुर्त भनिन्छ है। त्यो समयमा चाहिँ उठ्ने भन्ने कुरा छ है। अब त्यसै गरी अब ब्रह्म मुहुर्तमा उठिसकेपछि अनि हामीले चाहिँ अनि मलको त्याग गर्ने है। त्यसपछि अब यदि खाना पचेको छ भनेदेखि चाहिँ मल त्याग गर्ने, नत्र यदि खाना पचेको छैन भने चाहिँ अनि फेरि एकछिन सुत्ने बरु है। अनि त्यसपछि बल्ल उठ्ने, खाना पचे नपचेको विचार गरेर मात्रै उठ्नुपर्ने हुन्छ ब्रह्म मुहुर्तमा पनि है। उठिसकेपछि मल त्याग गरेर अब त्यसमा पनि विधिहरू छन्। मल त्याग गर्ने पनि विधिहरू छ। अब कुन दिशापट्टि गर्ने, कुन दिशा नगर्ने भन्ने विधिहरू छ। त्यसै गरी मल त्यागपछि अब मल त्याग गरेर दन्त धावन गर्ने कि पहिले दाँत माझेर मल त्याग गर्ने भन्ने कुरा छ है। त्यो पनि एउटा सिरियल्ली छ है, एउटा क्रमबद्ध रूपमा लेखिएको छ कि अब त्यही क्रममा गऱ्यो भनेदेखि चाहिँ मान्छे स्वस्थ हुन्छ। यदि अब दन्त धावन पहिले गर्यो र मल त्याग गर्यो भने त्यसको पनि फेरि अर्को असर हुनसक्छ। भनेपछि हाम्रो दिनचर्याले पनि धेरै कुरालाई असर पार्ने भयो। यो त अब हामीले कति बेला उठ्ने होइन, त्यस पछाडि के गर्ने भन्ने कुरा रह्यो। विशेष गरी अब यो खानपानले पनि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ होइन। हामीले खानपिन चाहिँ कस्तो आहार व्यवहार हामीले कस्तो अपनाउने? अब खानपिनमा चाहिँ अब अहिलेको ऋतु के छ, मौसम कस्तो छ, त्यो अनुसारको विचार गरेर खानपिन त्यसै अनुसार गर्नुपर्ने हुन्छ। अब विशेष गरी चाहिँ यो चाहिँ शीत ऋतु अथवा यो जाडो मौसम भयो है। जाडो मौसममा चाहिँ के हुन्छ भन्दाखेरि बाहिरमा चाहिँ के हुन्छ त चिसो हावा हुन्छ हो। बाहिर चिसो हुन्छ, त्यो भएको कारणले चाहिँ पेटको अग्नि हुन्छ, जुन डाइजेस्टिभ फायर हुन्छ, त्यो चाहिँ भित्रपट्टि बन्द भएर बस्या हुन्छ। र त्यो फायर चाहिँ के हुन्छ भन्दाखेरि एकदम तीक्ष्ण हुन्छ हो। र यो बेलामा चाहिँ अलि जति गुरु आहार खायो, अलि हेभी कुरा खायो भने पनि पच्न सक्ने हुन्छ। त्यो भएर यदि थोरै खायो भने फेरि त्यो आगोले के गर्छ त भन्दाखेरि आफ्नै शरीरकै अर्गानहरूलाई फेरि जलाउने काम गर्ने भयो। त्यो भएर त्यो आगोलाई चाहिँ त्यो जुस्त राख्नको लागि चाहिँ फेरि गुरु आहार खानु पर्यो। हेभी कुराहरू खाने, चिल्लो कुराहरू, अहिले जाडो मौसममा चिल्लो खाने, अब घिउहरू खाने, चिल्लो भनेर धेरै तेल हालेको पदार्थ खाने होइन, बाहिरको स्पाइसीहरू होइन, स्वस्थकर खानु पर्यो। हजुर, घिउमा पनि गाईको घिउ अझ बेस्ट हुन्छ है। त्यसै गरी घिउ भयो। अनि अमिलो कुराहरू पनि खानुपर्छ भनेको छ है आयुर्वेदमा चाहिँ, अमिलो कुराहरू खानुपर्छ। अब त्यसै गरी अब जिउमा तेलहरू लगाउने, चिसो मौसममा जिउमा तेलहरू लगाउनुपर्छ। त्यसले पनि धेरै रोगहरूसँग फाइट गर्न सक्छ है। तेल लगाउने, त्यसपछि अनि नुहाउने, सधैँ नुहाउने काम त अब दिनचर्याभित्रै पर्छ, सधैँ नुहाउनुपर्छ भनेको छ आयुर्वेदमा। भान्सामै भएका औषधिहरूलाई जुन जडीबुटी भन्छौँ हामी होइन, तिनीहरूलाई चाहिँ कसरी मिलाएर खायो भने चाहिँ त्यसले चाहिँ साँच्चै कुनै पनि व्यक्तिको इम्युनिटी पावर चाहिँ कसरी बढ्छ, के छ यसमा चाहिँ? इम्युनिटी पावर भन्ने बित्तिकै हामीले सधैँ युज गरिराख्ने
हामीले सधैँ युज गरिराखिन्छ। जिरा युज गरिन्छ, मेथी गरिन्छ, बेसारहरू भयो, यिनीहरू सबै सप्लिमेन्टको रूपमा हाम्रो शरीर काम गरिराखेको हुन्छ। यिनीहरू सबैले इम्युनिटी पावर बढाइराखेको हुन्छ, हाम्रो दैनिक बढाइराखेको हुन्छ। र त्यो साथसाथै पनि त्यसको साथसाथै पनि अब अरू औषधिहरू पनि खाएपछि इम्युनिटी पावर नबढ्ने भन्ने कुरा छैन। इम्युनिटी पावर बढ्दै जान्छ। त्यही अनुसारको दिनचर्या र ऋतुचर्या सँगसँगै त्यो औषधिहरू पनि खानु पर्यो। र त्यसै गरी अब ऋतुअनुसार हेर्नु पर्दाखेरि ऋतुमा चाहिँ कुन ऋतुमा के गर्ने कुन नगर्ने, अब शोधन भन्ने एउटा टर्म छ है। शोधन भनेको चाहिँ शरीरलाई शोधन गर्ने, शुद्ध गराउने है। अब त्यसै गरी वसन्त ऋतुमा चाहिँ हामीले वमन गराइन्छ है। त्यो बेलामा चाहिँ के हुन्छ भने हाम्रो आयुर्वेदमा चाहिँ कफको प्रकोप हुन्छ भनिएको छ है। कफको प्रकोप भएको बेलामा वमन गराइन्छ है। र त्यसै गरी वर्षा ऋतु आउँछ। वर्षा ऋतुमा चाहिँ हामीले बस्ती दिन्छ। त्यो ऋतुमा चाहिँ के हुन्छ त वातको प्रकोप भएको हुन्छ है। र त्यो प्रकोप भएको बेलामा चाहिँ त्यो बस्ती गरिसकेपछि त्यसले त्यो प्रकोपलाई चाहिँ शोधन गर्छ है। त्यसलाई बढ्न पनि दिँदैन र त्यसलाई शरीरबाट निकालिदिन्छ। बढेको दोषलाई शरीरबाट निकाल्ने काम गर्छ है। त्यसै गरी शरदमा चाहिँ हामीले विरेचन गराइन्छ है। शरद ऋतुमा पित्तको प्रकोप भएको हुन्छ है। शरीरमा पित्तको प्रकोप बढ्दै गएको हुन्छ। त्यही भएर त्यसलाई चाहिँ हामीले विरेचन गरेर शरीरबाट निकालिन्छ। त्यसै गरी ऋतु वाइज नै के हुन्छ त हाम्रो शरीरमा दोषहरूको प्रकोप भइराखेको हुन्छ, बढिराखेको हुन्छ। तिनीहरूलाई ऋतु अनुसार पनि गर्नु पर्यो। र यदि रोगी व्यक्ति छ भने त उसलाई त फेरि फर्दर शोधन गर्नै पर्ने हुन्छ। चिसो मौसममा पनि दिनचर्या एकदम महत्त्वपूर्ण हुन्छ। अब बिहान भनिहाले उठ्ने, त्यसपछि अनि मलमूत्र त्याग गरेर त्यसपछि अनि हामीले दन्त धावन गरिन्छ। दन्त धावन गरेर मुखको प्रक्षालन गरिन्छ हो, मुख कुल्ला गर्ने, त्यसपछि फेरि जिब्रोलाई सफा गर्ने। अनि त्यसपछि अनि मुखकै उहरू हुन्छ। मुखमा चाहिँ अब तेल हालेर गन्डुस गरिन्छ है। तेल राखिन्छ मुखमा। तेल राखेपछि त्यसले चाहिँ के गर्छ भन्दा दाँतहरू दुख्ने भन्ने समस्या हुन सक्दैन। त्यसलाई चाहिँ कम गर्ने भयो, चान्सेसहरू कम गर्ने भयो गन्डुस। त्यसै गरी अब आँखामा अन्जन लगाइन्छ, मतलब गाजल लगाइन्छ है। त्यो मेडिकेटेड गाजलै हुन्छ, त्यो लगाइन्छ। त्यो लगाएपछि आँखाको पनि शक्ति पनि बढ्दै जान्छ। आँखाको गर्ने शक्ति, विल पावर बढ्दै जान्छ आँखाको पनि। अब अन्जन लगाइसकेपछि चाहिँ अनि शरीरमा चाहिँ सम्पूर्ण शरीरमा तेल लगाउने भन्ने छ है। तेल लगाएर अनि बल्ल हामीले चाहिँ व्यायाम गरिन्छ है। तेल लगाइसकेपछि व्यायाम गऱ्यो भने के हुन्छ भन्दाखेरि त्यो तेलहरू चाहिँ शरीरमा राम्रोसँग सबै शरीरहरूमा चाहिँ राम्रोसँग पुग्छ है। सबै अङ्गहरूमा राम्रोसँग पुग्न मद्दत गर्छ। र त्यो तेल लगाइसकेपछि अब व्यायाम फेरि कति समयसम्म गर्ने भन्ने कुरा आउँछ। व्यायाम गर्दाखेरि चाहिँ जति बेला चाहिँ पसिना आउँछ हो र अथवा मान्छे चाहिँ थाकेको जस्तो अनुभव गर्छ हो, त्यति बेलासम्म मात्रै व्यायाम गर्ने, त्योभन्दा बढी चाहिँ नगर्ने। त्योभन्दा बढी गऱ्यो भने फेरि मान्छेलाई उल्टो असर हुनसक्छ। त्यो भएर मान्छे आजभोलि अब योग गर्ने, व्यायाम गर्ने भनेर जिम जान्छन् होइन, त्यो जिमको फेरि छुट्टै असर हुन्छ। त्यसको पनि असर छ डाक्टर साहब, जिमको पनि हजुर, जिमले पनि त्यसो भन्छ। हजुर, व्यायामको लिमिटेसन छ। त्यो भएर लिमिटेसनमा चाहिँ पसिना आएपछि अथवा जिउ थाकेपछि चाहिँ अनि व्यायाम गर्न छोड्नुपर्छ है। अब पसिना आइसकेपछि बल्ल अनि स्नानको कुरा छ। नुहाउने बिहानमा नुहाइन्छ है। नुहाएपछि त उसै पनि नुहाउनु पवित्र मानिन्छ है। र त्यसले त्यो आयुवर्धक पनि छ नुहाउनु। अब त्यसै गरी नुहाइसकेपछि अनि बल्ल हामीले भोजनपट्टि लाग्छौँ है। अब भोजन गर्दाखेरि के विचार गर्ने त भन्ने कुरा छ। अब भोजनको मात्रा विचार गरिन्छ है। कति खाने, आफ्नो शरीरलाई कति चाहिएको छ त्यो मात्रामा मात्रै खाने, त्योभन्दा बढी नखाने। भोजन अब खाइन्छ, कहाँ बसेर खाइन्छ त्यो पनि एउटा कुरा हुन्छ। एकदम शान्त भएर एकान्त ठाउँमा खाने, आफूलाई मनपर्ने ठाउँमा बसेर खाने भन्ने कुरा छ। एकदम इष्ट स्थानमा बसेर खाने भन्ने कुरा छ है। त्यसै गरी अब भात पनि चिसो, अब खानाहरू चिसो बनाएर खाने पनि कसैले चिसो बनाएर खानुहुन्छ, कसैले तातो खानुहुन्छ, छिटो हतार गरेर खानुहुन्छ। त्यसरी पनि खानु भएन। खाना खाँदाखेरि एकदम तन मन दिएर खानालाई चाहिँ एकदम अब खाना नै हाम्रो सब थोक हो भन्ने सोचेर चाहिँ त्यसरी आहार ग्रहण गर्नुपर्ने हुन्छ। अब आहार पछि अनि बल्ल हामी चाहिँ अरू काममा जान्छौँ। अब दिनभरि अब अरू चर्याहरू गर्छौँ, वृत्ति आफ्नो जीवनयापनको लागि अब गर्नुपर्ने हुन्छ। खाना पछि अनि बल्ल गरिन्छ।
त्यसपछि त्यो पनि हाम्रोमा इन्क्लुड छ, आयुर्वेदमै भनिएको छ है। त्यसपछि अनि फेरि रात्रि अब बेलुका आइसकेपछिको फेरि चर्या छ है। अब राति पनि फेरि खाना खाइसकिन्छ, खाना खाएपछि राति 2 घन्टा पछि मात्रै सुत्ने भन्ने कुरा छ है। अब ती सबै कुराले चाहिँ हाम्रो स्वास्थ्यमै प्रभाव पारिराखेको हुन्छ। यो सबै कुरामा ध्यान दिनुपर्ने हुन्छ हामीले। कोरोना भाइरस महामारीका बीचमा चाहिँ गुर्जो अत्याधिक प्रयोग गरेको पनि पाइयो होइन, अन्धाधुन्धा रूपमा यो गुर्जोको प्रयोग गरेको पनि पाइयो। खास कसरी, कुन मात्रामा चाहिँ कसरी मिलाएर गुर्जोलाई प्रयोग गर्ने हो, के छ यसको बारेमा बताइदिनुहोस् न। अब गुर्जो भनिसकेपछि अब यसको धेरैवटा नामहरू छन् है। गुर्जोलाई चिन्नको लागि एउटा नाम छ चक्रलक्षणिका भन्ने नाम छ। अब जुन पनि अहिले बजारमा जुनलाई पनि गुर्जो भनेर बेच्ने गरिन्छ हो। अब पहिले त त्यो थाहा पाउनु पऱ्यो गुर्जो हो कि होइन, त्यो त थाहा पाउनु पऱ्यो। त्यसै कारणले चक्रलक्षणिका भन्ने बित्तिकै भित्र त्यो डाँठलाई काट्ने बित्तिकै हामीले त्यहाँ चक्र जस्तो देख्छौँ है, चक्र परेको हुन्छ, त्यो भएर चक्र जस्तो हुने भएर चक्रलक्षणिका भनिन्छ है। अनि त्यसै गरी उसको गुर्जोको एउटा नाम अमृता पनि हो, जसले चाहिँ अमृत समान काम गर्छ है। अब त्यसै गरी गुर्जो चाहिँ अब कस्तो चाहिँ खाने कस्तो चाहिँ नखाने भन्ने कुरा हुन्छ है। गुर्जोको चाहिँ कम्तीमा पनि लगाएको 2 वर्ष हुनुपर्छ, प्रयोग गर्नको लागि 2 वर्ष हुनुपर्छ। तर अब औषधि बनाउँदाखेरि अब 2 वर्ष पछिको गर्नुहुन्छ कि या अगाडिको गर्नुहुन्छ भनेको त काटेर राखेको 2 वर्ष पछाडि होइन, उमारिसकेपछि उम्रिएको 2 वर्षपछि बल्ल त्यो डाँठ चाहिँ खान योग्य हुन्छ। औषधि योग्य, त्यसमा औषधि योग्य गुण बल्ल आइसकेको हुन्छ। अनि त्यसपछि बल्ल अब यदि काटेर राख्दा पनि हुन्छ, घरमै काटेर अनि त्यसैलाई थिचेर अनि सधैँ चिया जस्तो उमालेर खाने हो। स्वस्थ व्यक्तिले चाहिँ त्यसरी खान सकियो। यदि रोगी व्यक्तिले फेरि अब डोज मिलाएर खानु पर्यो। अब 3 ग्राम चूर्ण जस्तो 3 ग्राम 6 ग्राम सोरस पनि खान सकियो हो, त्यसलाई थिचेर खान पनि सकियो। 10 देखि 20 ml जति खान सकिन्छ। पछिल्लो समय जस्तो जनमानसमा चाहिँ अन्धाधुन्धा रूपमा चाहिँ गुर्जो प्रयोग गरेको पनि पाइएको छ कि। अब जस्तो स्वस्थ व्यक्तिले कसरी प्रयोग गर्ने होइन, अब जस्तो कोरोना भाइरस भइसकेका व्यक्तिहरूले कसरी प्रयोग गर्ने र जस्तो ज्येष्ठ नागरिकहरूले प्रयोग गर्ने या नगर्ने र बालबालिकाहरूले प्रयोग गर्ने नगर्ने यो गुर्जोको के छ यसमा चाहिँ? हजुर, अब मैले अघि पनि भने गुर्जो चाहिँ पहिलो कुरा चाहिँ 2 वर्ष पछाडिको हुनुपर्छ र अब राम्रो इफेक्ट औषधि गुण पाउनको लागि चाहिँ डाँठ नै फ्रेस त्यो स्टेम नै लिएर हामीले राख्यो भनेदेखि चाहिँ अझ बढी इफेक्टिभ हुन्छ है। हामीले खानको लागि घरमा के गर्ने भन्दाखेरि डाँठ लिएर आउने अनि दिनदिनै थिचेर खाने। अब त्यो ज्येष्ठ नागरिकलाई पनि हुन्छ, बच्चाको लागि पनि हुन्छ, तर मात्रा चाहिँ हेर्नु पर्यो। फेरि मात्रा नमिलाइकन दिनु हुँदैन। बच्चाहरूलाई कति मात्रा त के छ त्यसको मात्रा चाहिँ? त्यसलाई चाहिँ अब त्यसलाई धुलो बनाएर गर्दाखेरि चाहिँ 3 देखि 6 ग्रामसम्म लिन सकिन्छ। त्योभन्दा बढी चाहिँ लिनु हुँदैन, फेरि त्यसले अर्को असर गर्ने हुन्छ। हाम्रो भान्सामा पाइने जडीबुटीहरू जस्तो बेसार, जिरा रहेको छ होइन, टिमुर, धनियाँ, यिनीहरूलाई चाहिँ कसरी मिलाएर खाने होला? अब यसमा चाहिँ घरमा प्रयोग गर्ने जस्तै बेसार भन्नुभयो, बेसार धेरै महत्त्वपूर्ण चिज हो होइन। अब बेसारमा इम्युनिटी पावर पनि हुन्छ, एन्टिब्याक्टेरियल प्रोपर्टी पनि हुन्छ, एन्टिमाइक्रोबियल प्रोपर्टी हुन्छ। यसको धेरैवटा कामहरू छन् होइन, 20-25 वटा त यसको काम मात्रै छ है। अब त्यसै गरी अब त्यो बेसार चाहिँ सधैँ हामीले दैनिक प्रयोग पनि गरिन्छ र प्रयोग गर्नु राम्रो पनि हो। र त्यसै गरी अब जिरा भइहाल्यो है। जिराले चाहिँ जिरा आज फिमेलको लागि चाहिँ फिमेललाई चाहिँ धेरै नै इफेक्टिभ हुन्छ है। फिमेलको जस्तो कस्ता कामहरू हुन्छन् त्यसमा? फिमेलको मेन्स्ट्रुएसनहरू इरेगुलर हुँदाखेरि पनि त्यो खान सकिन्छ। डेली हामीले तरकारीमा हालेर मसलाको रूपमा नै खाएर यो हामीलाई पर्याप्त हुन्छ कि अथवा अन्य तरिकाहरू पनि छन् के छ? हुन्छ। बेसार चाहिँ हामीले दैनिक रूपमा प्रयोग गर्दै खाँदा हुन्छ। यदि रोगी छ भनेदेखि चाहिँ अब तातो पानीमा हल्का अब 1 चम्चा जति अब लगभग 3 ग्राम जति चाहिँ खान सकिन्छ है। बिहान बेलुका खान सकिन्छ रोगी व्यक्तिमा चाहिँ। अब त्यसै गरी जिरा पनि जिराको कुटेर धुलो बनाएर उस तत्काल रिलिफको लागि त्यसले एकदम पेन पनि रिलिफ गर्छ। मेन्स्ट्रुएसन भएको महिलाहरूमा चाहिँ बढी समस्या देखिने त्यो चाहिँ डिस्मेनोरियाको समस्यामा पनि धेरै रिलिफ गर्छ। त्यसलाई पनि बिहान बेलुका अब दुखाइको टाइममा अझ बढी चाहिँ दुखाइको टाइममा
दिनको 3 पटक पनि खान सकिन्छ। 3 ग्राम जति, त्यो पनि 3 ग्राम जति लिएर पानीमा, हजुर, मनतातो पानीमा पकाएर एकछिन पकाएर अनि त्यसपछि खान सकिन्छ। जिरा भइहाल्यो। मेथीहरू चाहिँ अब त्यो प्राय युज गरिन्छ होइन, जसरी तरकारीमा युज गरिन्छ त्यही नै ठिक छ होइन। अनि अब अदुवा चाहिँ अब मेन कुरा आयो अदुवा चाहिँ। अब अदुवा पनि अब कसैलाई घरमा पाइल्सको रोगी हुन सक्नुहुन्छ, उहाँहरूले चाहिँ फेरि अदुवा खानु भएन। अदुवा खानु भएन तर सुठो चाहिँ खानुहुन्छ फेरि है। सुठोले चाहिँ फेरि पाइल्सको लागि राम्रो गर्छ है। सुठो चाहिँ अब सुठो त थाहा भइहाल्यो होइन, सुकेको अदुवालाई नै सुठो भनिन्छ। त्यसले चाहिँ पाचन प्रणालीमा पनि धेरै राम्रो प्रभाव पार्छ है। पाचन पनि राम्रोसँग राम्रो गराउँछ। बाँकी रहेको पहिले नपचेकोलाई पनि पचाउने काम गर्छ है। त्यसै गरी भनेको सुठो के पानीसँग खाने कि हजुर तरकारीमा हालेर खाने, अब दिनभरि अब अरू पानी सादा पानी पनि नखाने होइन। यदि अब अजीर्णकै प्रब्लम छ भनेदेखि त्यस्तो व्यक्तिले पनि सुठोलाई चाहिँ सुठो दिनभरि त्यही पानी पकाएर एक चम्चा जति 3 ग्राम 3 देखि 6 ग्राम त्यही नै हो, त्यति नै हालेर खान सकिन्छ। आयुर्वेदले कोरोना भाइरस निको गराउने त होइन, तर पनि त्यो लाग्न नदिनको लागि इम्युनिटी पावर बढाउनको लागि चाहिँ उपयोगी हो भनेर भन्न सकियो होइन। हजुर, इम्युनिटी पावर त बढिहाल्छ होइन। कोरोना भाइरस लागेको व्यक्तिलाई पनि गर्न सकिन्छ होइन, नलागेको स्वस्थ व्यक्तिले पनि यदि कोरोना भाइरस नहोस् भन्ने चाहनुहुन्छ भनेदेखि उहाँहरूले पनि शरीर चाहिँ शोधन चाहिँ गर्नुपर्छ। एउटा 5वटा कर्महरू छन्, पञ्चकर्म भनिन्छ, त्यो चाहिँ गर्नु अति उत्तम हुन्छ। त्यो 5वटा कर्महरूमा चाहिँ के पर्दछ भन्दाखेरि वमन, विरेचन, नस्य, बस्ती र रक्तमोक्षण। हजुर, यसलाई अलि बुझ्ने हजुर म भन्छु है। वमन भन्ने बित्तिकै बान्ता गर्ने भन्ने भयो होइन। अनि विरेचन भन्ने बित्तिकै झाडा लगाउने, अनि शिरोविरेचन अथवा नस्य भनेको नाकमा तेल हाल्ने कुरा भयो। त्यसपछि बस्ती दिने भने मलद्वारबाट चाहिँ हामीले मेडिकेटेड तेलहरू चाहिँ ओइलहरू दिन्छौँ है। अनि त्यसै गरी रक्तमोक्षण भनेको ब्लड लेटिङहरू, रगतलाई चाहिँ विश्रावण गराउने है। त्यो 5वटा कुराहरू छन्। अब ती 5वटा कुराहरू गर्नको लागि फेरि व्यक्तिको कस्तो छ, मान्छेको प्रकृति कस्तो छ त्यो हेरेर हुन्छ। यदि वृद्ध छ भनेदेखि उसलाई वमन गराउनु कन्ट्राइन्डिकेसन हुन्छ है। यदि अब भर्खरकै छ भनेदेखि उसलाई वमन पनि गराउन मिल्यो, विरेचन पनि दुवै गराउन मिल्यो है। त्यसरी शोधनहरू गरिसकेपछि बल्ल कोरोना भाइरसकोसँग लड्ने क्षमता पनि वृद्धि हुँदै जान्छ। त्यसपछि चाहिँ अनि बल्ल हामी चाहिँ रसायन भन्ने एउटा शब्द हुन्छ है। त्यसले चाहिँ रसायन भनेको के त भन्दाखेरि त्यसले चाहिँ बुढ्यौली पनि आउन दिँदैन र रोगलाई पनि नाश गर्छ। शरीर शोधन गरिसकेपछि चाहिँ बल्ल हामीले अब रसायन औषधिहरू खानु मिल्छ है। रसायन औषधि जस्तै च्यवनप्रासहरू भयो, त्यो च्यवनप्रास चाहिँ शरीर शोधन गरिसकेपछि मात्रै खानु मिल्छ, अथवा त्यो रसायनको हेतु चाहिँ शोधनपछि मात्रै खानु मिल्यो। र चिकित्सा हेतु चाहिँ अब खान मिल्ने भनेको चाहिँ बिहानमा अब मलत्याग गरेर आइसकेपछि पेट खाली भएको बेलामा मात्रै च्यवनप्रास खानु मिल्छ। अरू बेलामा खाना खाइसकेपछि खाएर झन् त्यो चाहिँ एकदम गुरु हुन्छ, त्यसलाई पचाउन गाह्रो पर्छ। त्यसमा धेरैवटा द्रव्यहरू राखेर बनाइएको हुन्छ। त्यो भएर त्यो चाहिँ हाम्रो शरीरले पचाउन सक्दैन है। अझ वृद्धहरूलाई त झन् पचाउन सक्दैन। र तैपनि वृद्धहरूलाई चाहिँ हामीले दिइराखेका हुन्छौँ है। च्यवनप्रासहरू लगिराखेका हुन्छौँ, टोनिक भनेर दिइराखेका हुन्छौँ, तर त्यो चाहिँ राम्रो होइन। आयुर्वेदिक औषधिहरू जुन हाम्रो वरिपरि नै भएका कति जडीबुटीको नाम हामीले त्यति बेला सुनेका थिएनौँ होइन। अहिले तिनै जडीबुटीहरू चाहिँ औषधिको रूपमा जुन प्रयोग भयो, तर पनि विश्वव्यापी रूपमा यो फेरि आयुर्वेदले मान्यता चाहिँ पाएको छैन। अब यो चाहिँ किन होला? अब आयुर्वेदमा ग्रन्थहरूमा लेखिएका कुराहरू धेरै छन् है। र त्यो ग्रन्थमा लेखेका कुराहरूलाई हामीले अब रिसर्च गर्नको लागि रिसर्चहरू भइराखेको छैन है। सम्बन्धित निकायले पनि अलि वास्ता नगरेको हो कि जस्तो पनि छ है। यसप्रति चासो पनि नदेखाएको जस्तो छ। अब आयुर्वेदको कुराहरू अब शास्त्रसम्मत हेऱ्यो भनेदेखि त शास्त्रसम्मत त धेरै छ होइन। अब त्यसलाई गऱ्यौँ भने हामीले यदि प्रयोगमा ल्यायौँ भने पनि त्यो धेरै नै इफेक्टिभ छ होइन। हामीले प्रयोग गरेरै हेरेको पनि छौँ होइन। तर त्यो उसमा प्रुफ चाहियो, प्रुफ चाहिँ अलि भइसकेको छैन। नत्र शास्त्रमा लेखेका कुराहरू चाहिँ
एकदम सर्वसम्मत नै छ। पहिले पनि परीक्षण गरेरै ऋषिमुनिहरूले नै परीक्षण गरेर नै लेखेको हो भन्ने नै हामीले मान्दै आएका छौँ र त्यही अनुसार त्यही सिद्धान्त अनुसार हामीले गइरहेका छौँ र हामीले सफलता पनि पाइरहेका छौँ। हजुर, अब जस्तो हामी लगभग कुराकानीको अन्तिमतिर पनि आइसकेका छौँ होइन। छोटोमा हाम्रो दिनचर्या कस्तो हुनुपर्छ, आहार व्यवहार कस्तो हुनुपर्छ, आयुर्वेदले के भन्छ यसमा? मुख्य कुरा हामी स्वस्थ रहनको लागि चाहिँ मुख्य दिनचर्या नै पालन गर्नुपर्छ र ऋतुअनुसार, अब ऋतुअनुसार के भइरहेको छ, मौसममा के भइरहेको छ र त्यो अनुसार चाहिँ हामीले कस्तो गर्नुपर्छ त्यो विचार गरेर मात्रै गर्नुपर्छ र खानेकुरामा मेन भनेकै खानेकुरामा ध्यान दिनुपर्छ र एकपटक अब खाना खाइसकेपछि पटक पटक खाइराख्ने बानी हुन्छ, तिनीहरू त्यो काम नगरौँ है, त्यो बन्द गरौँ। त्यो गरिसकेपछि हामी धेरै नै रोग लाग्दैन भन्दा पनि हुन्छ है। पटक पटक नखाने, एकपटक खाएको कम्तीमा पनि 3-4 घन्टा पछि मात्रै अर्को कुरा खाने। अब पानी नै किन नहोस् अथवा एउटा काँक्रो होस् अथवा गाजरको टुक्रा होस्, तर त्यो पटक पटक नखाने है। खानाको ग्यापिङ चाहिँ हुनु पर्यो। ग्यापिङ नभइकन खायो भनेदेखि चाहिँ हामी अस्वस्थ हुन्छौँ। नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ, यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। किन लखडा तिमीहरूले कुकुरलाई? त्यहाँ नारायणले कुकुरले टोक्यो। ओहो, साउन पानी लिएर आऊ त, छिटै ल्या। नारायण हो कहाँ टोक्यो कुकुरले? कुकुर हेर्नुहोस् न। साउन पानी छिटै ल्याउनु दौडा। कसको कुकुर रहेछ? खोइ टोकेर भाग्यो, भुसिया हो कि कुकुर साउन पानी? ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालिया कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्तै इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठाउ। ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्थ्यो। अब आत्तिनु पर्दैन, नछुटाइकन भ्याक्सिन लिनुहोस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन। त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। नमस्कार, मेरो नाम बाला राई, म अस्पताल नर्सिङ प्रशासक र अहिले म नर्सिङता सामाजिक सुरक्षा महाशाखामा कार्यरत छु। आज म यहाँहरूलाई मास्क लगाउने सही तरिकाको बारेमा देखाउन गइरहेका छौँ। हामीसँग मास्क बजारमा धेरै किसिमका उपलब्ध छन्, जस्तै मेडिकल मास्क भयो, कपडाको मास्क भयो, N95, K95, विभिन्न प्रकारका। र N95 मा पनि फिल्टर भएका नभएका पनि हामीले मास्कहरू बजारमा उपलब्ध देख्छौँ। तर N95 मास्क चाहिँ विशेष गरी चाहिँ जुन कोरोना सङ्क्रमित व्यक्तिहरूसँग एकदमै क्लोज कन्ट्याक्टमा रहेर विशेष प्रक्रिया गर्दाखेरि मात्रै प्रयोग गर्ने हुनाले जनमानिसले साधारण हाम्रो मेडिकल मास्क वा कपडाको मास्क लाउँदा पनि हामीले सही तरिकाले प्रयोग गऱ्यौँ भने कोरोनाको जोखिमबाट चाहिँ हामी मुक्त हुन्छौँ। र त्यही क्रममा मैले आज यहाँहरूलाई सर्जिकल मास्क अथवा मेडिकल मास्क कसरी प्रयोग गर्ने भन्ने कुराहरू बताउन गइरहेको छु। र सर्वप्रथम जहिले पनि हामीले मास्क लगाउनुभन्दा अगाडि हातलाई धुनुपर्छ र सकेसम्म यदि हामीसँग उपलब्ध छ भने हामीले हातलाई साबुन पानीले मिची कम्तीमा पनि 20 देखि 40 सेकेन्डसम्ममा हामीले धुनुपर्ने हुन्छ। तर यदि हामीसँग हात धुने वातावरण छैन, अनुकूल नभएको अवस्थामा हामीले सेनिटाइजर प्रयोग गरेर पनि हातलाई सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब म सेनिटाइज गरेर मास्क लगाउन चाहिँ सुरु गर्दैछु। हामीसँग यहाँ सेनिटाइजर छ र
अब यो सेनिटाइजरलाई हामीले साधारणतया चाहिँ यसरी हातले थिचेर लिनुभन्दा पनि हामीले आफ्नो कुइनाबाट यसरी थिचेर लिँदाखेरि अझै सङ्क्रमणको जोखिमलाई चाहिँ कम हुन्छ र यो सेनिटाइजर हामीले पर्याप्त मात्रामा पुग्ने गरी लिनुपर्ने हुन्छ र पहिले सुरुमा हामीले हात धुँदा होस् अथवा सेनिटाइजर प्रयोग गर्दा होस् WHO को मापदण्ड र नेपाल सरकारको मापदण्ड अनुसार नै हामीले 6 वटा स्टेप्सहरू छन् त्यसलाई चाहिँ पुरा गर्नुपर्ने हुनेछ जसले गर्दाखेरि हाम्रो हातको भाग कुनै पनि भाग चाहिँ छुट्दैन र यसरी हामीले हत्केलालाई यसरी माड्ने र यो माडे पछाडि हातको पछाडिको भागलाई पनि यसरी हामीले माड्नुपर्ने हुन्छ र एउटा हातको माडिसके पछाडि फेरि यो हातको माथि पनि हामीले चाहिँ यसरी माड्नुपर्ने हुन्छ र यो स्टेप पछाडि हामीले यो दुईटा हातलाई यसरी इन्टरलक गरेर पनि कम्तीमा 5 सेकेन्डसम्म हामीले यसरी माड्नुपर्ने हुन्छ र यो स्टेप सके पछाडि अब हामीले यो हातको टुप्पोको भागलाई भित्र भागमा लगेर यसरी फेरि यसलाई माड्नुपर्ने हुन्छ र यो हातको सकेपछि फेरि यसरी अर्को हातले हामीले यसरी माड्नुपर्ने हुन्छ र विशेष गरी हाम्रो यो औँलाको भाग चाहिँ बुढी औँलाको भाग बढी मात्रामा छुट्ने भएकोले गर्दा यो बुढी औँलाको भागलाई पनि हामीले यसरी मजाले सेनिटाइजर प्रयोग लगाएर माड्नुपर्ने हुन्छ त्यसै गरी अर्को हातको पनि बुढी औँलामा मजाले हामीले यसरी सेनिटाइजर लगाएर माड्नुपर्ने हुन्छ र अन्तिममा जस्तो यो हाम्रो नङ पनि एकदमै छुट्छ र यो नङलाई पनि हामीले यसरी हत्केलामा राखेर यसरी माड्नुपर्ने हुन्छ त्यसै गरी अर्को हातको पनि यसरी र अन्तमा चाहिँ यसरी हामीले पुरै हाम्रो विशेष गरी यो नाडीमा बढी मात्रामा छुट्ने भएकोले गर्दा यसरी नै अर्को हातको पनि नाडीसम्म हामीले यसो गर्यौँ भने अब हाम्रो हात चाहिँ सेनिटाइज भयो हामीले यसरी सेनिटाइजर प्रयोग गरेर पनि हातलाई सफा राख्न सेनिटाइज गर्न सक्छौँ अथवा साबुन प्रयोग गर्दाखेरि पनि यही 6 वटा प्रक्रिया अनुसार चाहिँ हामीले साबुन प्रयोग गरेर पनि हाम्रो हातलाई चाहिँ सेनिटाइज गर्न चाहिँ सक्छौँ अब हामी मास्क लगाउँदैछौँ हामीले मास्कमा अहिले हेर्दाखेरि यो मेडिकल मास्क हो र हामी जनमानिसले यो मेडिकल मास्कको सही प्रयोग गर्दाखेरि पनि कोरोनाको सङ्क्रमणलाई कम गर्न सक्छौँ र नयाँ मास्क प्रयोग गर्दाखेरि जहिले पनि हामीले यसरी इलास्टिक ब्यान्डलाई समाउने यो बाहिरी भाग अथवा भित्री भागलाई हातले छुनु हुँदैन र यो मेडिकल मास्कमा पनि 3टा पत्रहरू हुन्छ त 3टा लेयर हुन्छन् र यो 3टा लेयरले चाहिँ आफ्नो काम गरेका हुन्छन् हैन र हामीले मास्कको छनौट गर्दाखेरि पनि यो 3टा लेयर भएको मास्कको छनौट गर्नुपर्ने हुन्छ र यसरी अब हामीले हेर्दाखेरि बजारमा विभिन्न किसिमका लेयर मास्कहरू हुन्छ जस्तो साधारणतया चाहिँ यो नीलो रङकै हुन्छ तर सेता रङको पनि मास्कहरू पाइन्छ त्यसको लागि अगाडि पछाडि भाग कसरी छुट्याउने भन्दाखेरि यो अगाडिको भागमा यहाँले देख्नु भएको छ होला यो प्लेटहरू के छ त तलतिर चाहिँ गएको छ र अलिकति गाढा नीलो रङमा छ त्यसै गरी भित्री भागमा सेतो र अलिकति हल्का रङमा हुन्छ र यो प्लेटहरू चाहिँ माथितिर फर्केको हुन्छ र सँगसँगै तपाईहरुले देख्नु पनि भएको छ होला यो मास्कको माथिल्लो भागमा चाहिँ अलिकति सेतो खालको कडा चीज हुन्छ र यो कडा भाग यो मेटलको कडा भाग हुन्छ एउटा यो कडा भागलाई हामीले नाकको डाँडीमा राख्नका लागि माथि पारेर राख्नुपर्ने हुन्छ र जहिले पनि मास्क प्रयोग गर्दाखेरि एकचोटि निकालेर हामीले मास्कलाई हेर्नुपर्छ कुनै प्वाल छ कि अथवा कुनै ड्यामेज भएको छ कि भनेर यकिन गरे पछाडि अब यो मास्कलाई यो इलास्टिक ब्यान्डको सहयोगले यसरी आफ्नो नाक मुख छोप्ने गरी लगाउनु पर्ने हुन्छ यो लगाएपछि अघि भने जस्तै यो नाकको यो जुन कडा भागको डाँडीलाई हामीले यसरी आफ्नो नाकको बनावट अनुसार चाहिँ यसलाई मिलाउनु पर्ने हुन्छ र मिलाउँदाखेरि यसरी हामीले अनुहारमा फिट हुने गरी हाले मिलाउनु पर्छ र त्यसपछि यो तल अब यो चिउडालाई पनि छोप्नु पर्ने भएकोले गर्दा यो नाकको डाँडीलाई समाएर यो चिउडाको भागलाई पनि यसरी हामीले तानेर यसरी मिलाउनु पर्ने हुन्छ अब हाम्रो नाक मुख र चिउडा पूर्ण रूपले छोपियो अब यो मास्क लगाएपछि हामीले यो बाहिरको भागलाई हातले छुनु हुँदैन यसो छुँदाखेरि यो संक्रमण भएको हुन्छ र हाम्रो हातमा पनि फेरि संक्रमण भएर हामीले हाम्रो आँखा हात अरु ठाउँमा छुँदाखेरि संक्रमणको जोखिम चाहिँ बढ्न सक्छ यदि हामीले यो मास्क लगाएको बेलामा हाम्रो हातले बाहिर भागमा छुयौं भने तुरुन्तै हामीले फेरि सेनिटाइज गर्न सक्छौं
र अब यो मास्कलाई कसरी खोल्ने भन्ने म फेरि यहाँहरूलाई देखाउन गइरहेको छु। र मास्क खोल्नुभन्दा अगाडि पनि हामीले हातलाई त्यसै अघिको जस्तै गरेर सेनिटाइज गर्ने। अब यदि हातमा देखिने खालको फोहोरहरू छन् भने हातलाई साबुन पानीले धुनुपर्छ। यदि देखिने फोहोर छ भने अनि देखिने फोहोर नभएको अवस्थामा अथवा साबुन पानी नभएको अवस्थामा हामीले सेनिटाइज गर्न सक्छौँ। र यो मास्क निकाल्दाखेरि अलिकति आफू अलिकति अगाडि झुके पछाडि कतै पनि नछोइकन यो कानको इलास्टिक ब्यान्डलाई यसरी निकाल्ने र निकाले पछाडि हामीले यसरी एउटा प्लास्टिक ब्यागमा राख्ने र यो प्लास्टिक ब्यागलाई यसरी हामीले मुख बन्द गरेर यसलाई ढक्कन भएको डस्टबिनमा हामीले यसरी विसर्जन गर्न सक्छौँ। र यसरी राम्रो व्यवस्थित गरेर हामीले मास्कलाई विसर्जन गर्यौँ भने सङ्क्रमणको जोखिमलाई कम गर्न सक्छौँ। नमस्ते, म डाक्टर कुञ्जन आचार्य, नाक कान घाँटी विशेषज्ञ। हाम्रो स्वस्थ जीवनको लागि 2-3 कुरा भन्नु जस्तो लागेको छ मलाई। सबभन्दा पहिला हामीले स्वस्थ जीवनको लागि एक्सर्साइज व्यायामको आवश्यकता पर्छ एउटा कुरा। दोस्रो कुरा हाम्रो डाइटको आवश्यकता पर्छ, राम्रो डाइटको आवश्यकता पर्छ। र तेस्रो कुरा हाम्रो अहिले कोरोनाको टाइम भएको हुनाले हामीले अब कोरोनाबाट कसरी बच्ने भन्ने पनि हाम्रो प्राथमिकतामै पर्छ छ अहिलेको टाइममा। अब डाइट सबभन्दा पहिला व्यायामको कुरा गर्दा हामीले बिहान उठेदेखि हामीले एक्सर्साइज जुनसुकै मान्छेले पनि एक्सर्साइज गर्नु राम्रो थियो, सबैजनालाई थाहा भएकै कुरा हो। र सबै अरू रोग नाक कान घाँटीको मात्र नभएर अरू मुटुको, छातीको, फोक्सोको सबैतिरको रोगलाई व्यायामले चाहिँ कम गर्नमा सहयोग गर्छ भन्ने कुरा यहाँहरू सबैजनालाई थाहा नै छ। र व्यायाम चाहिँ हामीले आधा घन्टा जति मात्र गरे पनि पुग्छ। स्ट्रेचिङ एक्सर्साइजहरू मात्र गर्दा पनि हामीलाई धेरै सहयोग हुन्छ। त्यसले हाम्रो राम्रो रिजल्ट दिन्छ भन्ने कुरा अब अध्ययनहरूले देखाइसकेका छन्। त्यसपछि हाम्रो डाइटको कुरा आउँछ। डाइट हामीले स्वस्थ खानुपर्छ, सफा खानुपर्छ, पकाएर खानुपर्छ। जङ्क फुडहरू खानु हुँदैन, स्पेसली चाउचाउ। अब अनावश्यक जङ्क फुड खायो भने हाम्रो वेट बढ्छ। वेट बढेपछि त्यसले हामीलाई कोभिडलाई मात्र नभएर अरू सबै रोग निम्त्याउने सोर्स बन्न सक्छ। र तेस्रो कुरा हाम्रो अहिले कोभिडको टाइम भएको हुनाले हामीले सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने र टाइममा हात धोयो भने हामीले कोभिडबाट पनि बच्न सकिन्छ। यो अहिलेको कोभिड चाहिँ स्पेसल कन्डिसन भएको हुनाले अब यो अरू रोगलाई पनि यसले असर गर्ने, अरूलाई झन् दीर्घ रोग भएको मान्छेहरूलाई झन् कठिन बनाउने, झन् अप्ठ्यारो बनाउने हुनाले कोभिडलाई पनि साथसाथै लिन अलिक स्वस्थ रहनको लागि कोभिडबाट बच्न पनि एकदमै जरुरी छ। दर्शकवृन्द, फेरि पनि स्वागत छ कार्यक्रम स्वस्थ जीवनमा। यहाँहरूले एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटारीका पर्दाहरूमा अनि सामाजिक सञ्जालहरूमा यो कार्यक्रम दैनिक रूपमा हेर्दै आउनु भएको छ। हामीले कार्यक्रममा विभिन्न विज्ञहरूसँगका कुराकानी लगायतका सामग्री प्रस्तुत गर्ने गरेका छौँ। धेरै निराशावादी कुरा मात्र नभएर स्वास्थ्य क्षेत्रमा भइरहेका केही आशावादी कुरा पनि प्रस्तुत गरेका छौँ। किनभने हामी स्वस्थ रहनका लागि आशावादी हुनैपर्छ, विज्ञहरूले भन्दै आएका छन्। आशावादी हुनैपर्छ, सकारात्मक हुनैपर्छ अनि हाम्रो जीवनशैली पनि उपयुक्त हुनुपर्छ, राम्रो हुनुपर्छ भनेर पनि भन्दै आएका छन् विज्ञहरूले। त्यो उपयुक्त र राम्रो जीवनशैली भनेको के हो त? हामीले के खानु हुन्छ, के खानु हुँदैन, के गर्नुहुन्छ, के गर्नु हुँदैन, शारीरिक अभ्यास कसरी गर्नुपर्छ, कति बेर सुत्नुपर्छ, यी लगायतका विभिन्न कुराहरू जुन सामान्य लाग्छन् तर अत्यन्तै महत्त्वपूर्ण हुन्छन्, जसले स्वास्थ्यमा निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छन्। हो, यिनै कुराहरू समेटिएको सेगमेन्ट मेरो जीवनशैली अब हामी एक किसिम कार्यक्रममा प्रस्तुत गर्दैछौँ। नमस्ते, म डाक्टर आविश अधिकारी, म क्यान्सर रोग विशेषज्ञ हो। आज मैले हजुरहरूलाई जीवनशैली परिवर्तन गरेर क्यान्सरबाट कसरी बच्न सकिन्छ भन्ने बारेमा कुरा गर्दैछु। केही पोइन्ट्सहरू भन्छु, तपाईँले ध्यान दिएर सुनिदिनु होला। पहिलो नम्बरको कुरा, चुरोट, खैनी, रक्सी, चुरोट, खैनी, सुर्ती, रक्सी यी चिजहरूबाट टाढा बस्नुहोस्, यिनीहरूले क्यान्सरको जोखिम बढाउँछन्। दोस्रो नम्बरको कुरा, आफ्नो तौल याद गर्नुहोस्, मोटो मान्छेहरूलाई क्यान्सर हुने सम्भावना बढी हुन्छ। तेस्रो नम्बरको कुरा, खानेकुरामा ध्यान दिनुहोस्। आजकल जुन बजारमा पाइने प्याकेटको खानेकुराहरू कम गर्नुहोस्, घरमै पाकेको, घरमै उम्रेको खानेकुराहरूमा बढी ध्यान दिनुहोस्। चौथो नम्बरको कुरा, एक्सर्साइज गर्नुहोस्, कसरत गर्नुहोस्। कसरत गर्दाखेरि मुटु मात्र बलियो हुने होइन, क्यान्सरको जोखिम पनि
कम गर्न सकिन्छ। त्यो बाहेक खानेकुराहरूमा ध्यान दिनुहोस्। रातो मासु खाने मान्छेहरूलाई क्यान्सरको सम्भावना बढी हुन्छ। रातो मासु कम गर्नुहोस्। फलफुलहरू तरकारीहरूमा बढी ध्यान दिनुहोस्। अर्को कुरा चाहिँ चिनीहरू कम गर्नुहोस्। गुलियो चिजहरू कम गर्नुभयो भने डायबिटिजबाट बचिन्छ, मुटु रोगबाट बचिन्छ, साथसाथै क्यान्सरबाट पनि बचिन्छ। त्यो बाहेक औषधिहरू खानुभन्दा अगाडि डाक्टरसँग सल्लाह लिने गर्नुहोस्। त्यो बाहेक हामीले एकदमै धेरै ध्यान दिनुपर्ने कुरा भनेको शरीरमा कुनै पनि नयाँ लक्षणहरू देखियो, नयाँ घाउहरू देखियो भने तुरुन्त अस्पताल गएर डाक्टरलाई देखाउनुहोस्। प्रारम्भिक अवस्थामा क्यान्सर भेटियो भने निको हुनसक्छ। स्तन क्यान्सरले ज्यानै जान सक्छ, त्यसैले लक्षण देखिएमा हेलचक्राइ नगरौँ। स्तनमा भएका कोशिकाहरू असामान्य गरी बढ्दै गई गिर्खा, गाँठागुठी फेला पर्नु, स्तनको आकारमा परिवर्तन आउनु, रगत वा पिप मिसिएको दुध आउनु, मुन्टो गाडिनु, स्तनको कुनै पनि भाग वा मुन्टोमा लामो समयसम्म निको नहुने गरी घाउ आउनु, काखी वा घाँटीमा गिर्खाहरू देखा पर्नु। स्तन क्यान्सर हुन सक्ने यी लक्षण देखिने बित्तिकै स्वास्थ्य संस्थामा गई परीक्षण गराउँ। क्यान्सर रोकथामका लागि धेरै चिल्लो वा बोसोयुक्त खानेकुराहरू नखाउँ, धुम्रपान र मद्यपान नगरौँ। नियमित शारीरिक व्यायाम गरी मोटोपना घटाउँ। बच्चालाई 2 वर्षसम्म नियमित रूपमा स्तनपान गराउँ। 30 वर्षपछि बच्चा जन्माउने वा 40 वर्ष उमेर पुगेका महिलाले अनिवार्य स्तन क्यान्सरको परीक्षण गराउँ। ख्याल राखौँ, सुरुकै अवस्था पत्ता लागेमा स्तन क्यान्सरको उपचार गरी पूर्ण रूपमा निको पार्न सकिन्छ। नमस्कार, म डाक्टर मीना थापा, प्राध्यापक, काठमाडौँ मेडिकल कलेज, स्त्री तथा प्रसुति रोग विशेषज्ञ। यदि तपाईँ गर्भवती हुनुहुन्छ भने आत्तिनु पर्दैन। अध्ययनहरूले के देखाएको छ भने अहिलेको समयमा गर्भवती हुँदा पनि गर्भपात हुन सक्ने अथवा गर्भको बच्चामा जन्मजात खराबी हुन सक्ने त्यस्तो स्थिति देखिएको छैन। यदि तपाईँ सङ्क्रमित हुनुभएको छ र बच्चा जन्माउनु भएको छ भने बच्चालाई तपाईँको दुध खुवाउन सक्नुहुन्छ, तर केही सावधानीहरू अपनाएर। गर्भवती महिलाले प्रशस्त मात्रामा पानी, फलफुल तथा तरकारीको प्रयोग गर्नुपर्छ र अनावश्यक रूपमा पीर चिन्ता लिनु हुँदैन। र यदि तपाईँलाई चाहिँ नि रुगा, खोकी अथवा ज्वरो आएको छ भने घरमै सुरक्षित साथ बसी आफ्नो डाक्टरलाई चाहिँ नि सम्पर्क गर्नुहोस्। गर्भवती भएको समयमा रोग प्रतिरोधात्मक क्षमता कम हुने भएको हुनाले यो रोग सजिलै सर्न सक्छ, तसर्थ केही सावधानीहरू अपनाउनु पर्छ। यदि तपाईँ बाहिर भिडभाडमा जानुभएको छ भने कम्तीमा पनि एक अर्कामा 2 मिटरको दूरी कायम राख्नुहोस्। अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुहोस् र बाहिरबाट घरमा आउँदाखेरि अनिवार्य रूपमा साबुन पानीले मिची हात धुनुहोस् र घरमा बस्दा पनि धेरैचोटि साबुन पानीले मिची हात धुनुहोस् अथवा चाहिँ सानिटाइजरको प्रयोग गर्नुहोस्। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthajievan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/naptv2041। दर्शकवृन्द, हेर्दा हेर्दै 1 घण्टा बित्न आँटेको छ। हामीले एकैछिनमा बिदा माग्नुपर्छ। दैनिक कार्यक्रम हो, भोलि फेरि आउँछौँ आजकै समयमा।
फेरि एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीका पर्दाहरूमा मात्र होइन, सामाजिक सञ्जालहरूमा पनि छौँ हामी। त्यहाँ पनि यहाँले हेर्न सक्नुहुन्छ, युट्युबमा पनि हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्लिकेसनमा पनि हेर्न सक्नुहुन्छ, अनि वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ। अर्को कुरा फेसबुक, पछिल्लो समयमा निकै चर्चित सामाजिक सञ्जाल फेसबुकमा पनि हामीले यो कार्यक्रम अपलोड गर्ने गरेका छौँ। र यहाँलाई जानकारी दिइहालौँ, हरेक दिन साँझ 5 देखि 6 बजेसम्म नेपाल टेलिभिजनको आधिकारिक फेसबुक पेजबाट हामीले यो कार्यक्रम लाइभ अर्थात् प्रत्यक्ष रूपमा पनि प्रस्तुत गर्ने गरेका छौँ। त्यहाँ हेर्न र सेयर गर्न पनि सक्नुहुन्छ। हामीले सुरुवातमै भनेका थियौँ नि कार्यक्रम कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिनुहोस् भनेर। अनि आफूलाई कुनै स्वास्थ्य सम्बन्धी समस्या छ भने, जिज्ञासा छ भने लेखेर पठाउनुहोस् या कुनै माध्यमबाट पठाउनुहोस् भनेर। कहाँ कसरी पठाउने अब हामी त्यो जानकारी दिनेछौँ। यहाँहरूले टेलिफोन पनि गर्न सक्नुहुन्छ। त्यसको लागि हामीले टेलिफोन नम्बर पनि उपलब्ध गरेका छौँ। त्यही नम्बरमा भाइबर पनि गर्न सक्नुहुन्छ, मेसेज पनि गर्न सक्नुहुन्छ या इमेल पनि गर्न सक्नुहुन्छ। हामीले ती सम्पूर्ण ठेगानाहरू स्क्रिनमा देखाइरहेका छौँ। आजलाई हामी छुट्टिन्छौँ। अब स्वस्थ रहौँ, स्वास्थ्यमा हेलचेक्राइ नगरौँ। फेरि पनि भन्छौँ, चिसो मौसम छ, चिसो क्रमशः घट्ने क्रममा छ, तर पनि अहिले हामीले अझै पनि हेलचेक्राइ गर्नु हुँदैन। हामीले बच्नु आवश्यक छ। निमोनिया लगायतका विभिन्न समस्याहरू बढी हुने गर्छन् चिसोमा, जुन कोरोना भाइरसको दृष्टिकोणबाट पनि निकै खतरा मानिन्छन्। त्यसले गर्दा स्वास्थ्यमा हेलचेक्राइ नगरौँ, खेलबाड नगरौँ, हामी फेरि पनि आग्रह गर्छौँ। आजलाई हामी सबैजनालाई बिदा दिनुहोस्। हस्त, नमस्ते।